नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा लामो समयता जारी रहेको विवाद मिलाउनका लागि भनेर सत्तारूढ दल नेकपाका अध्यक्ष द्वयले समाधानका सूत्र त्यो पत्ता लगाउनका लागि धेरै पटक बैठक बसे। तर दुईजना अध्यक्षले त्यो समाधानका सूत्र पत्ता लगाउन सकेनन् र नसकिसकेपछि एउटा कार्यदल बनाइयो र त्यो कार्यदललाई जिम्मा दियो कि अब विवाद कसरी समाधान गर्न सकिन्छ एउटा प्रतिवेदन बुझाऊ भनेर। त्यसपछि कार्यदलले नेकपाका अध्यक्षद्वयलाई प्रतिवेदन पनि बुझायो र त्यो प्रतिवेदनमा थुप्रै विषयहरू उल्लेख छन्, थुप्रै समाधानका सूत्रहरू त्यहाँ लेखिएको भनिएको छ र ती सूत्रमध्येको एउटा सूत्र हो मन्त्री परिषद पुनर्गठनको सूत्र। प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला त्यो सूत्रलाई अब अपनाउने यो तयारी गर्नुभएको यो नेकपा उच्च स्रोतले बताएको छ र प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको त्यो विवाद समाधानका लागि मन्त्री परिषद पुनर्गठनको त्यो गृह कार्यमा जुट्नु भएको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद पुनर्गठनको त्यो तयारीमा जुटेसँगै अब नेकपाका केही नेताहरूको मन्त्री पदको त्यो आयु सकिँदैछ भने केही नेताहरूको अब सुरु हुँदैछ। केही नेकपाका नेताहरू मन्त्री बन्ने त्यो दौडमा रहेका छन्। आफू निकट नेता, माथिल्लो तहका नेताहरूको पछि लागेर भनौँ, आफू निकटका माथिल्लो तहका नेताहरूलाई रिझाएर कसरी हुन्छ मन्त्री पद हत्याउने उनीहरूको योजना रहेको छ र त्यतितर्फ लागेका छन् भने यति बेला मन्त्री परिषदमा रहेका केही मन्त्रीहरू आफ्नो त्यो कुर्सी, आफ्नो त्यो पद जोगाउनका लागि के गर्न सकिन्छ भनेर एक हिसाबले हार गुहार गरिरहेको यो बुझिएको छ। हामी आजको कार्यक्रममा पुनर्गठनको चर्चा रहेको मन्त्री परिषदको जुन सन्दर्भ छ यसैमा केन्द्रित हुँदैछौँ र यसैमा केन्द्रित रहेर हामी केही रिपोर्टहरू यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। मन्त्री परिषद पुनर्गठनको चर्चा चलेसँगै यो बिचमा विभिन्न नेताहरूका नाम आए ताकि यी नेताहरू मन्त्री बन्दैछन् र यी मन्त्रीहरूको चाहिँ पद सकिँदैछ भन्ने खालका चर्चाहरू आए र ती चर्चा सँगसँगै केही नेकपाकै नेताहरूले असन्तुष्टि पनि व्यक्त गरे कि नेकपाको विवाद मिलाउनका लागि मन्त्री परिषदको यो पुनर्गठन गरिनु ठिक होइन भनेर यो खालका विषयहरू, यी खालका अभिव्यक्तिहरू पनि सार्वजनिक गरे भने यता प्रधानमन्त्री केपी शर्मा ओली भने मन्त्री परिषद पुनर्गठनको विषयमा उहाँले मुख खोल्नु भएको छैन, तर भित्रै गृह कार्यमा जुट्नु भएको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली जो विभिन्न विषयहरूमा टिका टिप्पणीहरू गरिहाल्नुहुन्थ्यो, तर केही दिन यता केही समय यता भने प्रधानमन्त्री केपी शर्मा ओली मौन बस्नु भएको छ। न त उहाँले मन्त्री परिषद पुनर्गठनका विषयमा केही बोल्नु भएको छ, न त अन्य विषयमा नै प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू सार्वजनिक भएका छन्। हामी कार्यक्रमको सुरुमा यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। मन्त्री परिषद पुनर्गठनको तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली जुट्नु भएको भन्नेसँग सम्बन्धित यो रिपोर्ट र रिपोर्ट लगत्तै हामी थप सन्दर्भका साथ उपस्थित हुनेछौँ। आन्तरिक विवाद हल गर्न सत्तारूढ नेकपाका नेताबीच मन्त्रीमण्डल हेरफेरको सहमति भएसँगै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको पद भने धरापमा पर्ने भएको छ। कार्यकाल सकिन एक हप्ता बाँकी रहँदा खतिवड़ालाई पुनः राष्ट्रिय सभामा लग्न नहुने भन्दै अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षले विरोध गरेपछि उनी मन्त्रीमण्डलबाट बाहिरिने सम्भावना बढेको हो। तर मन्त्रीमण्डलका केही सदस्य भने सबै निर्णय प्रधानमन्त्रीमा निहित हुने हुँदा आफूहरू त्यसबारे बेखबर रहेको बताउँछन्। मूलत प्रधानमन्त्रीको विशेषाधिकार प्रिरोगेटिभ भित्र पनि पर्छ। उहाँले आफ्नो टिम कतिको चुस्त दुरुस्त छ, कतिको सक्षम छ र आफूले सोचेको मिसनलाई क्यारी अन गर्नको लागि त्यो कति प्रभावकारी भइरहेको छ भनेर मूलत उहाँले मूल्याङ्कन गर्नुहुन्छ। सँगसँगै अब यो बहुदलीय व्यवस्थामा दलको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। दलका नेताहरूका सुझावहरू पनि आउँछन् र अहिले अब कार्यदलले प्रतिवेदन बुझाइसकेपछि
त्यसअनुसार पनि सामान्य हेरफेरहरू हुन्छ होला भन्ने लाग्छ। यद्यपि त्यो एजेन्डा बनिसकेको छैन। अब कार्यदलको रिपोर्ट सचिवालयमा प्रस्तुत भएर त्यहाँ छलफल भइसकेपछि बिस्तारै विषय अगाडि बढ्ला। प्रधानमन्त्री नै हटाउनु पर्नेमा जोड दिँदै आएका नेकपाका नेताले मन्त्री र मुख्यमन्त्रीमा हेरफेर हुने सहमतिपछि विवाद हल हुने बताउँदै आएका छन्। विशेष गरी प्रधानमन्त्री ओली निकट मानिने खतिवडाप्रति असन्तुष्टि जनाउँदै कतिपय नेताले पहिलो कार्यकालमै उनलाई हटाउन माग गरेका थिए। गैर राजनीतिक पृष्ठभूमिका खतिवडालाई अर्थ मन्त्रालय दिँदा अर्थतन्त्र निराशाजनक अवस्थामा देखा परेको भन्दै कतिपयले उनको आलोचना समेत गरेका थिए। शीर्षस्थ नेताहरू मन्त्रीमण्डल हेरफेर, पार्टी घर झगडा लगायतका काममा अल्झिरहँदा कार्य सम्पादनमा असहजता पैदा भएको कतिपय नेताहरूको भनाइ छ। अलिकति चाहिँ यो पक्कै पनि अब घरको अलिअलि चाहिँ कुराकानीमा नमिल्दाखेरि असहजता परिवारलाई चाहिँ पर्ने चाहिँ स्वाभाविक हो र देशभित्र नै यो हाम्रो राजनीतिक दलहरू पनि छन्। त्यो दलहरूलाई पर्ने असरले राजकीय यो कामकाजमा चाहिँ अलिकति असर चाहिँ पर्छ पक्कै पनि। मन्त्रीमण्डल हेरफेर, विभिन्न संवैधानिक नियुक्ति र प्रदेश प्रमुखहरूको हेरफेरको तयारी भइरहँदा कतिपय मन्त्री भने पद धरापमा पर्ने भयो भनेर त्रासमा देखिन्छन्। तर नेताहरू भने मन्त्रीमण्डल पुनर्गठन नभएसम्म पार्टीको विवाद समाधान गराउने पक्षमा देखिँदैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद र नेकपाको अध्यक्ष पद दुवैबाट राजीनामा दिनुपर्ने त्यो माग नेकपाको स्थायी कमिटी बैठकमा उठिसकेपछि नेकपाको विवाद त्यो झाङ्गिएको थियो। नेकपाको विवाद त्यहाँबाट सुरु भएको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने त्यो माग त्यति बेलासम्म उत्कर्षमा रहिरह्यो जबसम्म नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको पक्षमा नेकपाका अन्य नेताहरूले साथ दिइ नै रहे भनेर विश्लेषकहरूले भनिरहेका छन्। सँगसँगै विश्लेषकहरूको भनाइ के पनि छ भने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीका अगाडि केही सिप नलागिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीका अगाडि केही उहाँहरूको नलागिसकेपछि ठिकै छ, त्यसो भए अब मन्त्री परिषद पुनर्गठन गरेर त्यो सेफ ल्यान्डिङ यो विवादको गर्नुहोस् भनेर उहाँहरूले भनेको भनेर कतिपय नेकपाका माथिल्लो तहका नेताहरूले नै सञ्चार माध्यममा बताइरहेका छन्। त्यसो त मन्त्री परिषद पुनर्गठनको यो विषय निकै पहिलेदेखि पनि उठेको हो। नेकपाका केही नेता जो मन्त्री परिषदमा रहेका छन् र मन्त्री परिषदमा रहेका मन्त्री परिषदका केही सदस्यहरू विभिन्न समयमा भ्रष्टाचार र अनियमिततामा मुछिएका समाचारहरू सार्वजनिक भए र केही मन्त्रीहरू जसको कार्यशैलीको विषयलाई लिएर पनि व्यापक आलोचना भयो र अहिले पनि भइरहेकै छ। त्यसरी पनि मन्त्री परिषद पुनर्गठनको आवश्यकता रहेको र मन्त्री परिषद पुनर्गठनको त्यो औचित्य रहेको नेकपाका नेताहरूले नै बताइरहेका छन् र केही विश्लेषकहरूले पनि यति बेला मन्त्री परिषद पुनर्गठन गर्नु ठिक रहेको, उचित रहेको, नेकपाको विवाद समाधानका लागि मात्रै होइन कि देशका तमाम समस्याहरू समाधानका लागि र यति बेला जे समस्याहरूसँग देश जुझ्नु परिरहेको छ ती समस्यासँग जुझ्नका लागि अहिलेका मन्त्रीहरूले नसक्ने भएका कारणले अन्य मन्त्रीहरू ल्याउन आवश्यक छ र यिनीहरूलाई हटाउन आवश्यक छ भनेर कतिपयले त्यो भनिरहेको अवस्था पनि छ। अबको क्रममा हामी अर्को एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ कि प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद पुनर्गठनको त्यो गृह कार्यमा रहेको भन्ने यो खबर सार्वजनिक भएसँगै नेकपाकी कतिपय नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको त्यो गृह कार्य गर्नुलाई ठिक भनेर भनेका छन् भने कतिपय नेताहरू यति बेला मन्त्री परिषद पुनर्गठन गर्ने यो समय नभएको समेत उनीहरूले भनेका छन् र केही विश्लेषकहरू केही विज्ञहरू पनि दुई ध्रुवमा विभाजित भएका छन् कि केहीले भनेका छन् यति बेला मन्त्री परिषद पुनर्गठन आवश्यक छ भनेर भनिरहेका छन् र केहीले भनिरहेका छन् कि यति बेला मन्त्री परिषद पुनर्गठनको त्यो औचित्य छैन भनेर भनिरहेका छन्। अबको क्रममा हामी अर्को रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ।
सरकार गठनको 2 वर्ष बितिसक्दा समेत विभिन्न महत्त्वपूर्ण मन्त्रालय सम्हालेका मन्त्रीहरूको कामकारबाही सन्तोषजनक नदेखिएको भन्दै विज्ञहरूले केही मन्त्रीहरू तत्काल हटाउन सुझाव दिएका छन्। सत्तारूढ नेकपा भित्रैबाट मन्त्रीमण्डल हेरफेर पुनर्गठन हुनुपर्ने चर्चा चलिरहँदा विज्ञहरूले पनि मन्त्रीमण्डल हेरफेरको विकल्प नरहेको बताएका हुन्। अहिले प्रधानमन्त्री ओली लगायत सबै मन्त्रीहरू फ्याँकिँदा या हट्दाखेरि पनि कसैले कुनै पनि सेक्टरबाट आवाज आउँदैन, उहाँका कार्यकर्ताहरू बाहेक। अहिले आँखा चिम्म गरेर सोच्दाखेरि पनि यो मन्त्री चाहिँ नहट्दै होला भनेर होइन। अब मन्त्रीसँग डाइरेक्ट सुविधा लिएको मान्छे बाहेक अरूले भन्नुपर्ने स्वास्थ्य मन्त्री हट्दा म खुसी हुन्छु, अर्थमन्त्री हट्दा म खुसी हुन्छु आजको दिनमा होइन। किनभने देशको अर्थतन्त्र तहस नहस छ, रोजगारी छैन, स्वास्थ्य क्षेत्र तहस नहस छ। अब देशको गृहमन्त्री हट्दाखेरि म खुसी हुन्छु। किन खुसी हुन्छु भने मलाई व्यक्तिगत रूपमा यी सबै असल मान्छे लाग्ला, तर डेलिभरी भएन, ल एन्ड अर्डर पनि छैन। विज्ञहरू मात्र होइन, जनस्तरबाट पनि केही आशातीत मन्त्रीहरूबाट परिणाम नआएको भन्दै खरो आलोचना भइरहेको छ। मन्त्रीमण्डलमा दोस्रो वरियतामा रहेका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कार्यभार सम्हालेदेखि नै प्रशंसा भन्दा आलोचना बढी छ। यति प्रकरण नेपाल ट्रस्ट सन्देश नेहले उनी अहिले पनि आलोचनाको शिखरमा छन्। अर्को मुख्य मन्त्रालयको जिम्मेवारीमा रहेका गृहमन्त्री रामबहादुर थापा विवादित भन्दा गुमनाम छन्। सबैभन्दा गतिशील हुनुपर्ने गृहमन्त्री थापा हेलिकप्टर सेयरमा मस्त देखिन्छन्, अरू खासै उपलब्धि देखिँदैन। उनको कामकारबाहीबाट प्रधानमन्त्री, पार्टीका नेता कार्यकर्ता र नागरिक समाज सन्तुष्ट देखिँदैनन्। वर्तमान सङ्कट समाधानको सबैभन्दा जिम्मेवार स्वास्थ्य मन्त्री भानुभक्त ढकालको कामकारबाही पनि जनस्तरबाट अप्रिय मानिएको छ। परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहेका प्रदीप गेवाली मध्यम भूमिकामा देखिएका छन्। जनताबाट तीव्र आशा र भरोसा गरिएका मन्त्री घनश्याम भुसाल कुहिरोमा हराएको काग झैं भएका छन्। आशा गरिएका अर्का पर्यटन मन्त्री योगेश भट्टराईको कोरोना सङ्कटले पर्यटन क्षेत्र ठप्प बनाएपछि उनको खास परीक्षण हुन पाएको छैन। त्यसो त जनतासँग प्रत्यक्ष जोडिएका मन्त्रालयको नेतृत्व अदलबदल गर्न नेकपा भित्र दबाव छ। को मन्त्रीले कति काम गर्न सक्यो, को मन्त्रीले कति काम गर्न सकेन, यसबारेमा चाहिँ नि अलिकति मूल्याङ्कनको परिपाटी स्थापित गर्नुपर्छ। र अहिले अब एउटै मान्छेलाई 5 वर्ष भन्ने कुरा त आउनै सक्दैन होइन। त्यसैले चाहिँ कामको आधारमा, उसको चाहिँ क्षमताको आधारमा, उसको कामको सम्पादनको आधारमा अलिकति पुनर्गठन चाहिँ गर्नै पर्छ। किन बिचमा पनि त असक्षम भनेर 2-3 जनालाई चाहिँ गएको नै बिस्ता लगायत सबैलाई त निकाल्नै सक्यो नि त। त्यो तरिका होइन, त्यो तरिका अत्यन्तै गलत भन्छु म। तर काम सम्पादन उहाँले के गर्नुभयो, एउटा मापदण्ड तयार गरेर अनि उचित चाहिँ न्याय सम्पादन होइन हेरेर त्यसपछि अलिकति पुनर्गठन गर्दाखेरि राम्रो हुन्छ। यो त अब एकदमै आवश्यक कुरा हो होइन। जनताले सधैँ के अपेक्षा गर्छ भने सरकारले जनअपेक्षा अनुसारका कामहरू गरोस् र त्यसमाथि यो चाहिँ नि पहिलोपल्ट जनताले यो वामपन्थी सरकारलाई चाहिँ नि कम्फर्टेबल मेजोरिटी दिएर पठाएको छ र त्यो हिसाबले सबै क्षेत्रमा परिवर्तन चाहिँ नि हेर्न चाहिरहेका छन्। त्यसैले त्यो योग्य, दक्ष र काम गर्न सक्ने सरकार होस् भन्ने चाहना त जनताको हुन्छ नै। अर्थतन्त्रमा कायापलट गर्ने भनेर प्रधानमन्त्री ओलीले अर्थका विज्ञ खतिवडालाई मन्त्री बनाए, तर असफलतासँगै प्रशंसा भन्दा आलोचना बढी खेप्नु परेको छ। नियमत उनी यही भदौ 20 गते बाहिरिने निश्चित जस्तै छ। यी बाहेक खानेपानी मन्त्री बिना मगर, वन मन्त्री शक्ति बस्नेत नतिजाविहीन मन्त्रीको रूपमा विश्लेषण भइरहेको छ। मन्त्रीका यी अनुहारहरू मन्त्रीमण्डल गठन भएदेखि जिम्मेवारीमा छन्, तर परिणाम हात लाग्यो शून्य छ। जनतासँग प्रत्यक्ष जोडिएका यी मन्त्रालयहरूमा क्षमतावान मन्त्रीहरूको आगमन हुनुपर्ने विज्ञहरूको सुझाव छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। मन्त्रीहरूको कार्यशैली र क्षमताका सन्दर्भमा केही समयता आवाजहरू उठ्दै आएका हुन्। केही मन्त्रीहरूको त्यो कार्यशैली भएन, कार्यक्षमता देखिएन भनेर पटक पटक आलोचना हुँदै आएको हो र त्यो आलोचनाका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले योभन्दा अगाडि पनि मन्त्री परिषदमा हेरफेर
गर्नुभएको हो। तर योभन्दा अगाडि मन्त्री परिषद हेरफेर गर्दा मन्त्री परिषदमा त्यो फेरबदल गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना पनि भयो कि सक्षमहरूलाई निकालियो र केही असक्षमहरूलाई राखियो भनेर त्यो आलोचना भयो। र अब यसपटक चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको पुनर्गठन गर्दाखेरि त्यो आलोचनाबाट मुक्त हुने गरी गर्नुहोला या के गर्नुहोला त्यो अहिले यसै भन्न सकिन्न। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने यति बेला विभिन्न विषयमा मौनता साधिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सानातिना विषयमा पनि त्यो टिका टिप्पणी गरिहाल्ने, बोलिहाल्ने र केही न केही भनिहाल्ने प्रधानमन्त्रीका रूपमा चिनिनुहुन्छ। तर केही समयता प्रधानमन्त्री केपी शर्मा ओलीले मौनता साधिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले न त मन्त्री परिषद पुनर्गठनका विषयमा केही बोल्नु भएको छ, न त नेकपाको पछिल्लो विवाद जो समाधान उन्मुख भएको भनिएको छ यसका विषयमा नै थप केही बोल्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मौनताका सन्दर्भमा केन्द्रित रहेर तयार गरिएको अर्को यो रिपोर्ट यहाँहरूका माझमा यति बेला हामी प्रस्तुत गर्छौँ र यो रिपोर्ट लगत्तै हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ कि यति बेला मन्त्री परिषद पुनर्गठनको आवश्यकता देख्नुहुन्छ यहाँहरू, या यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको जो गृह कार्य गरिरहनु भएको छ उहाँले गर्नुपर्ने काम अरू नै हो, तर उहाँ यतातिर लाग्नुभयो यो अनावश्यक हो भन्ने यहाँहरूलाई लाग्छ। यहाँहरूलाई के लाग्छ? अबको केही बेरपछि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। हामी अबका क्रममा टेलिभिजनको स्क्रिनमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर प्रस्तुत गर्दैछौँ र यहाँहरूको टेलिफोनको त्यो प्रतीक्षा गर्दै हामी यति बेला भने यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। विभिन्न समसामयिक विषयमा अनावश्यक टीका टिप्पणी गरेर चर्चामा आइरहने प्रधानमन्त्री केपी शर्मा ओली यति बेला मौन छन्। केही समयअघि विश्व बाघ दिवसको सन्दर्भमा छोटो मन्तव्य राखेका ओलीले महिनौं भइसक्दा पनि देशवासीका नाममा न कुनै सम्बोधन गरेका छन् न कुनै खरा टिप्पणी नै। कतिपय विचारकहरू अहिले ओली सामु टिप्पणी गर्ने विषयको अभाव रहेको बताउँछन्। अब उहाँसँग भन्नुपर्ने चाहिँ कुराहरू पनि केही थिएनन् कि अब स्वास्थ्य क्षेत्र तहस नहस छ, कोभिड-19ले अर्थतन्त्र पनि तहस नहस छ। अब कैयन पटक त उहाँले केही पनि नपाएर अब राष्ट्रवादको फेरि झन्डा उठाउनु भएको थियो, फेरि धार्मिक झन्डा पनि उठाउनु भयो होइन, रामचन्द्रको जन्म हो यहाँ भनेर। अब मलाई लाग्छ फेरि उहाँले अब तेस्रो पल्ट या चौथो पल्ट बोल्न आउँदाखेरि कुन त्यस्तो चिज ल्याउनुहुन्छ? अब कुनै पनि चिज छैन, किनभने अब धार्मिक उन्माद पनि सिद्धियो, राष्ट्रवादको उन्माद पनि सिद्धियो। कोरोना संक्रमण र मृत्युको दर कम रहेका समयमा बेसार पानी खाएर कोरोना भगाउनुपर्छ भन्ने अभिव्यक्ति ओलीको पछिल्लो चर्चित मन्तव्य हो, जसलाई जनताले सामाजिक सञ्जालमा ट्रोल बनाए। विज्ञहरूले नै उक्त अभिव्यक्तिको खिल्ली उडाए। तर प्रधानमन्त्री ओलीले भने सार्वजनिक कार्यक्रम वा देशवासीको नाममा सम्बोधन नगरेको महिनौं भइसकेको छ। हरेक विषयमा विज्ञ वा जानकारले जसरी टिप्पणी गर्न रुचाउने प्रधानमन्त्री ओलीले सरकारको काम प्रभावकारी नभएकै कारण सार्वजनिक अभिव्यक्ति नदिएको लक पनि काट्ने गरिएको छ। तर मन्त्रीमण्डलकै एकजना सदस्य ओलीको मौनता र सरकारको कामको प्रभावकारितालाई यसरी बुझ्छन्। समग्रमा हेर्दा जुन साधन स्रोतको सीमाभित्र हामी छौँ, जुन परिस्थितिभित्र हामीले काम गरिरहेका छौँ, सरकारले राम्रो गरिरहेको छ। होला काममा कहीँ कमीहरू रहेका हुन सक्छन्, त्यसमा छलफल गर्न सकिन्छ। तर हरेक विषय तपाईँ कोभिडकै विरुद्धको लडाइँको कुरा गर्नुहोस्, दक्षिण एसियाका अरू देशहरूसँग तुलना गरौँ त नेपाल कहाँनिर कमजोर छ। तर्क यो पनि छ कि पछिल्लो समय कोभिड-19 का कारण बोल्ने अवसरका लागि सार्वजनिक कार्यक्रमहरू नभएको, भेटघाटहरू पातलिएको र सरकारको आलोचना बाहेक टिप्पणीका अन्य योग्य विषय पनि देखिँदैनन्। तर धेरै बोलेर विवादमा आउनुभन्दा कम बोल्ने र काम गर्ने नीति अख्तियार गर्नु राष्ट्रका लागि हित हुने निश्चित छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपानेको रिपोर्ट। ससाना विषयमा पनि बोलिहाल्ने, टिप्पणी गरिहाल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो शैलीका विषयमा पार्टीभित्रै पनि बेलाबखत विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका हुन्। बेलाबखत विभिन्न नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सानातिना विषयमा पनि बारम्बार त्यो बोल्दाखेरि प्रधानमन्त्री स्वयं त विवादमा
पर्ने नै त्यसले पार्टीलाई पनि हानि पुर्याउने भन्दै नबोल्नका लागि पनि सुझाएका हुन्। सम्भवतः पार्टीका विभिन्न नेताहरूको त्यो सुझावलाई मनन गर्दै प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समयमा उहाँले मौनता साध्नु भएको हो या के हो त्यो अहिले यसै भन्न सकिन्न, यो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै जान्नु होला। अबका क्रममा चाहिँ हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कि यति बेला मन्त्री परिषद पुनर्गठनको तयारी भइरहेको भनेर जे नेकपाका उच्च तहका नेताहरूले भनिरहेका छन्, नेकपाको उच्च स्रोतले जे बताएको छ, जे भनिरहेको छ, वास्तवमा यति बेला मन्त्री परिषद पुनर्गठनको यो आवश्यकता हो या होइन? प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद पुनर्गठनको तयारीमा लाग्नु भएको भनिएको छ। यति बेला मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने आवश्यकता हो या होइन? यति बेला मन्त्री परिषदमा रहेका केही मन्त्रीहरूको कार्यक्षमता त्यो सन्तोषजनक देखिएन, विभिन्न खालका अनियमितताहरूमा पनि मन्त्रीहरू मुछिएको भन्नेतिर त्यस्ता खबरहरू सार्वजनिक भए। त्यसैले पनि यति बेला मन्त्री परिषद पुनर्गठन गर्न आवश्यक छ भन्ने यहाँहरूलाई लाग्छ या जे जस्ता अनियमितता भ्रष्टाचार लगायतमा मन्त्रीहरू मुछिएको भन्ने खबरहरू सार्वजनिक भए त्यसमा सत्यता छैन, यो मन्त्रीहरूलाई बदनाम गर्नका लागि सार्वजनिक भएका विषयहरू मात्रै हुन् भन्ने यहाँहरूलाई लाग्छ या के लाग्छ? अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। यति बेला मन्त्री परिषद पुनर्गठनको आवश्यकता हो या होइन, यसमा केन्द्रित रहेर यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर, म छवि रमण अधिकारी सिनामङ्गलबाट। हजुर, के भन्न चाहनुहुन्छ सर? यति बेला मन्त्री परिषद पुनर्गठन गर्न यति बेला ठिक हो या होइन? अब समग्र अवस्थालाई मूल्याङ्कन गर्दाखेरि त प्रधानमन्त्री नै परिवर्तन गर्ने बेला हो, किनभने चेन अफ कमान्ड त उहाँको हातमा हो नि त। तपसिलका मान्छे हुन् मन्त्री भनेका। अर्को कुरा, मन्त्री पद भने पनि जागिरे पद होइन, त्यो काम गर्ने पद हो, कार्यकारी पद हो। अहिलेको अवस्थामा हेर्नुहोस्, अघि विश्लेषकको मुखबाट पनि धेरै कुराहरू आए। गृहमन्त्री रामबहादुर थापा भद्रदेखि हुनुहुन्छ, सालेनदेखि हुनुहुन्छ, तर जुन हिसाबको काम कारबाही हुनु पर्थ्यो प्रहरी प्रशासनभित्र सङ्गठनात्मक हिसाबले जुन एउटा रफ्तार देखिनु पर्थ्यो त्यसमा कमी छ। अब स्वास्थ्य मन्त्री त यो कोभिड-19 को कहर नेपालमा सुरु हुने बेलादेखि नै आलोचित हुनुहुन्छ। उहाँले त आफैले जानेर राजीनामा दिएर चाहिँ विश्राम लिनु पर्थ्यो, त्यसैले उहाँ बसिरहनु पर्छ भन्ने त कसैको पनि मतै छैन। भलै उहाँले गल्ती नगरेको होला, तर पनि एउटा जिम्मेवार नायिकीको नाताले उहाँका टाउकामा थुप्रै प्रश्नहरू औँलाहरू ठडिएका छन्। त्यसको छिनोफानो कसले गर्ने? प्रधानमन्त्रीजीले त चोखाइसक्नु भएको छ। त्यस्तै रक्षा मन्त्री ईश्वर पोखरेलका हरेक गतिविधिमा चाहिँ उहाँ बदनाम भइसक्नु भएको छ। अनि कृषि मन्त्री घनश्याम भुषाल साँच्चै आशा लाग्दा व्यक्ति ठाउँमा पुग्नुभयो भन्ने थियो। उहाँकै पालामा हेर्नुहोस्, तपाईँलाई यो अनुदान, कृषि अनुदानका रकमहरू व्यापक हिनामैना भएका कुराहरू बाहिर आए। किसानले मल पाएनन्, सबैभन्दा दुःखको कुरा चाहिँ। अरू कुरा यावत कुराहरू समस्याहरू छोडिदिनुहोस्। तपाईँलाई यो बेलामा कस्तो थियो भने कोभिडको कारणले गर्दाखेरि सहर छोडेर मान्छेहरू गाउँमा पुगेका थिए, खेतीपातीमा योचोटि धेरै मान्छे लागेका थिए, तर भनेको बेलामा मल नै नपाइदिने अवस्था छ। कमसेकम मल कारखानाको बारेमा उहाँले सोच बनाउनु पर्थ्यो। मल त कमसेकम ठेक्का लगाइसकेपछि पनि मल आएन भनेपछि त एक्सनमा त जानु पर्छ नि। त्यसैले गर्दाखेरि अब अर्को कुरा, खानेपानी मन्त्री बिनामा अरू कुरा छ। तपाईँलाई मेलम्चीको सपना देखाएर उहाँले त यो गएको असारमा उद्घाटन गर्ने भन्नुभएको थियो होइन? त्यस पछाडि भयो के त? अब यो कहिलेसम्म जान्छ त? त्यसैले अनि अर्को कुरा, हाम्रो धारामा अहिले पनि महिना दिनसम्म पैसा तिरेर पनि पानी आउँदैन, अनि उहाँहरूले त्यो पद ओगटेर बस्नुको के औचित्य? त्यसैले अब प्रधानमन्त्री त भागभण्डाको आधारमा उहाँको पद त टिक्ने नै भयो, मोटामोटी देखियो। तर अब मन्त्रीमण्डलमा बसेका मान्छेले आफ्नो आफ्नो विभागीय कर्म निष्पक्षतापूर्वक, इमान्दारितापूर्वक काम गरेर देखाउने एउटा अवसर गुमाए। 2 वर्ष भनेको जोग गर्ने समय होइन। अब पर्यटन मन्त्रीको बारेमा भन्नुपर्दाखेरि उहाँले साँच्चै उहाँको परीक्षण गर्नलाई अलिकति समय पनि त्यस्तै पर्यो। त्यसैले अहिले उहाँको बारेमा चाहिँ म केही बोलिहाल्न चाहन्न। तर समग्रमा जो बेकामै ठहरिएका छन्, जसको कामको कारणले गर्दाखेरि आगामी निर्वाचन तपाईले अहिले जो मन्त्रीहरूको नाम लिनुभयो उहाँहरूलाई चाहिँ अब मन्त्री परिषद पुनर्गठन हुँदाखेरि उहाँहरूलाई आउट गरिनुपर्छ भन्ने आउट नभनौँ, उहाँहरूलाई ससम्मान दिएर तपाईँले जति सकेको तपाईँहरूको के अरे क्षमता देखियो। अब अरूलाई हेरौँ, त्यस पछाडि अनि मूल्याङ्कन हुन्छ भन्ने हिसाबले चाहिँ उहाँलाई विदा गरेर अनि यो अनियमितता जति छन् यसको पनि छानबिन गरिएन भने आगामी निर्वाचनमा
नेकपालाई ठुलो धक्का लाग्नेवाला छ। त्यसैले यो समग्र स्थितिलाई चाहिँ आकलन गरेर अलिकति जिम्मेवारीपूर्वक जनताको मनमा छाप पर्ने गरिका सकारात्मक काम गर्ने खालका मान्छेहरू नेकपामा नभएका भए बेग्लै कुरा हो, होइन भने त्यस्ता मान्छे खोजेर यो भागभण्डाको राजनीतिले पनि खतम पार्छ। त्यसैले गर्दाखेरि इमान्दार र सक्षम व्यक्तिहरूलाई ल्याउनु भयो भने सायद अर्को चुनावसम्ममा केही सुधार हुन सक्छ, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई यो टेलिफोनका लागि। हामी यहाँहरूको टेलिफोन लिन हामीले सुरु गरेका छौँ। मन्त्री परिषद पुनर्गठनको त्यो तयारी प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको भन्ने बुझिएको छ र यो तयारी भइरहँदा अब यो अहिलेको मन्त्री परिषदका कुन कुन सदस्यहरूलाई बिदा गरिनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ र नेकपामा रहेका या अन्य को नेताहरूलाई चाहिँ अब मन्त्री परिषदमा समावेश गरिनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ? हामी यो यसमा केन्द्रित रहेर आफ्ना विचार राख्नका लागि यहाँहरूलाई आग्रह गरिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते हजुर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म डल्लोबाट कार्की बोल्दैछु। के भन्न चाहनुहुन्छ यति बेला यो मन्त्री परिषद पुनर्गठन यो आवश्यक हो या होइन, यहाँलाई के लाग्छ? अब आवश्यक त होइन भनौँ भने अहिले कोभिड-19 को विषय हुने, कोभिड-19ले हल्लाएको छ होइन, हल्लाउँदाखेरि हाम्रो नेपाल र अचुतै भएन, एकदमै बढी अब अहिले छ समस्यामा ग्रसित छ होइन। झन् अब लकडाउन थपिने भन्दैछन्। अब समस्या होइन भनौँ भने नि अब यो उहाँहरूले चाहिँ पहिलादेखि नै अब त्यो चाँजो पाँजो उहाँ अब कुलमानजीलाई अब घिसिङजीलाई चाहिँ उहाँको अब कार्य सम्पादनको समाप्त भइसक्यो भनेर उहाँहरूले अब त्यत्रो सञ्जालमा त्यत्रो हल्ला होइन फैलिएछन्। उहाँलाई अब उहाँलाई निकाल्ने, उहाँ सुटकेस ब्रिफकेस बोकेर उहाँको के अरे कार्यकाल अब समाप्त पार्ने भनेर त्यस्तो गरेर कुदिरहेछ भनौँ भने नि। अब होइन भनौँ भने हो भन्नुपर्छ, किनभने अब अहिले भर्खरै छविरमन अधिकारीले भन्नुभयो कोलाई राख्नुपर्ने कोलाई निकाल्नुपर्ने। उहाँलाई चाहिँ सम्मानको साथ होइन कि अब के भन्छ आम नेपाली जनताले एउटा कोभिड-19ले चाहिँ एउटा यो आम नेपाली समस्त नेपाली नागरिक र नेपाली जनतालाई चाहिँ एउटा चाहिँ कुरा धन्यवाद के गरिदिएको छ भने जान्ने बुझ्ने विद्यार्थीहरू जो घरमा बसेर चाहिँ हरेक कुरा बुझ्ने भएको छ। यो देशमा के हुँदैछ, अरू बेला विद्यार्थीहरूले पढ्नु जानु पर्छन्, कमाउनु पर्यो, अलिकति भयो भने पार्ट टाइम जब गर्नु पर्यो, सबै कुरा गर्दाखेरि देश राजनीति त्यो बुझ्ने अवसर पनि पाएन। अब अहिले चाहिँ कोभिड-19ले गर्दाखेरि यहाँको भनाइ जस्तो यति बेला मन्त्री परिषदमा रहेका अहिलेका कुन मन्त्रीहरूलाई चाहिँ बिदाई गर्दाखेरि ठिक होला भन्ने लाग्छ र यो अब मन्त्री परिषद पुनर्गठन हुँदै गर्दाखेरि कसलाई चाहिँ मन्त्री बनाइयो भनेदेखि त्यो केही आशा जाग्न सक्छ, के लाग्छ यहाँलाई? अब जस्तो अहिले हाम्रो जुन कुलमान घिसिङजी हुनुहुन्छ नि, उहाँलाई चाहिँ निरन्तर नै एकदमैसँग हाम्रो आम नागरिकको आवाज पनि हो, एकदम निरन्तर दिनुपर्छ उहाँलाई होइन। पहिलो प्रथममा यहाँले विद्युत प्राधिकरणको कुरा गर्नुभयो। हजुर मन्त्री परिषदमा चाहिँ कुरा गरिरहेको छ, मन्त्री परिषदका सन्दर्भमा केही छ विशेष यहाँको? अरू त छ नि, अब धेरै कुरा छ। अब जस्तो वाइट बडी चपाउने उहाँ मन्त्रीज्यूलाई पनि अब बर्खास्त दिनै पर्छ उहाँलाई पनि होइन। अब के भन्छ हाम्रो नेपालमा देशमा अहिले भ्रष्ट जति समाज सञ्जालमा आएको नेता मन्त्री जुनै हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ अब तपाईँहरूले हामीले भएर सबैले मिलेर उहाँलाई चाहिँ अब तपाईँहरू चाहिँ अब बिदा भएर जानुहोस् होइन। यो एमालेमा अहिले एमाले या माओवादी दुई देशको दुई दम्बको सरकार जन्म भएको छ, त्यसमा एकदम योग्य नेताहरू मन्त्रीहरू एकदम पढे लेखेको मन्त्रीहरू पनि जुन अँध्यारोमा ओझलमा बसेको छ उहाँहरूलाई चाहिँ बाहिर खोजेर निकाल्नु पर्यो क्या। अब किनभने उहाँहरूको पनि अब जुन अहिले दुई दम्ब सरकारको पनि त कार्यकाल धेरै वर्ष छैन। अब उहाँहरूले चाहिँ देखाउने पालो यही हो, यति बेला राम्रो ल्याएर देखाउन सक्यो भने चाहिँ उहाँहरू टिक्यो, होइन भने चाहिँ अब यो के भन्छ अब के भन्नु सक्छ अब एमाले हजुर धन्यवाद यहाँलाई, धन्यवाद। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। मन्त्री परिषद पुनर्गठनको त्यो तयारी भइरहँदा अहिले मन्त्री परिषदमा रहेका कुन मन्त्री सदस्यहरूलाई बिदाई गरिनुपर्छ भन्ने यहाँहरूको माग छ र कसलाई चाहिँ मन्त्री बनाउनुपर्छ भन्ने यहाँहरू चाहनुहुन्छ? हामी यसमा केन्द्रित रहेर यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म पोखराबाट सीताराम कोइराला। हजुर के भन्न चाहनुहुन्छ सर, यति बेला मन्त्री परिषद पुनर्गठन यो आवश्यक हो कि होइन, के लाग्छ यहाँलाई? यति बेला मन्त्री परिषद पुनर्गठनका लागि आवश्यक ठुलो महत्त्वपूर्ण छ।
कोरोनाको लागि त स्वास्थ्य मन्त्री त तत्कालै उहिलेदेखि हट्नुपर्ने हो। रक्षा मन्त्री पनि अब विवाद तानिनु भएको छ। गृहमन्त्री त पहिलेदेखि खासै काम गरेर देखिएन, खालि आलोचित मात्रै हुनुहुन्छ। अनि राम्रा यी खानेपानी मन्त्री भयो, अब कृषि मन्त्री भयो, यी सबैलाई चाहिँ हटाएर अरू नयाँ मन्त्री गोकर्ण विष्ट, भीम रावल यस्ता व्यक्ति आएदेखि राम्रो हो। हजुर, हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। यति बेला टेलिफोनको पहुँचमा रहनुभएका दर्शकहरू यहाँहरूले हामीलाई सिधै टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ भने जो टेलिफोनको पहुँचमा हुनुहुन्न तर कार्यक्रममा प्रत्यक्ष त्यो सहभागिता जनाउन चाहनुहुन्छ, यहाँहरूले यति बेला यो हो टेलिभिजनको फेसबुक पेजमा बाट पनि हामीलाई त्यहाँ पनि हेर्न सक्नुहुनेछ र त्यहाँ हेरिरहनुभएका दर्शकहरू यहाँहरूले त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू, आफ्ना विचारहरू, आफ्ना भनाइहरू राख्न सक्नुहुनेछ र राखी पनि रहनु भएको छ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। सर नमस्कार, धन्यवाद हजुर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म मूलबारीबाट दुर्गा हो सर। हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला? सर अब मन्त्रीहरू त फेरिने कुरा भयो, जुन अब लगभग अब त्यही सुन्न आएको छ सबै मिडियाबाट, होइन सर? तर मन्त्रीहरू फेरिनेमा मैले चाहिँ दुईटा मन्त्री चाहिँ नफेरिनु हुने जस्तो देखिन्छ। एउटा रक्षा मन्त्री ईश्वर पोखरेल, होइन सर, र अर्को अर्थमन्त्री डाक्टर खतिवडा। उहाँहरू चाहिँ लास्टै प्रमाणसहित भन्न सकिन्छ लास्टै उहाँहरू चाहिँ भ्रष्टाचारी नै हो सर। किनभने अर्थमन्त्रीले पनि अहिले तपाईँको यो सनसिटी भनी पेप्सी कोलाको त्यसमा लगभग उहाँको 50% अरबौँ र त्योभन्दा माथि पनि उहाँको 17-20 रुपियाँ जग्गाका धेरै प्लटहरू छ। हामी प्रमाणै पेश गर्न सक्छौँ सर। हजुरले भनिरहनु भएको छ यो मिडियाबाट बोल्दा तपाईँहरूले आफ्नो जिम्मेवारी आफै हुनुहोला, हामी त्यसको जिम्मा लिने छैनौँ भनेर सधैँ भन्नुहुन्छ, होइन सर? त्यस कारण हामीले खतिवडाको विषयमा त हामी प्रमाणसहित पेश गर्न सक्छौँ सर। उहाँ अरबौँपति हुनुहुन्छ। त्यस्तै ईश्वर पोखरेल पहिला पनि मिडियाले नै ट्याङ्कीमा 1000 लिटरको ट्याङ्कीमा नोट राखे, खाली ट्याङ्कीमा पैसैले भलाइ देखेको हो। अहिले पनि उहाँले आफ्नो सन्धिलाई चाहिँ यो सिओ बनाएर आफ्नो पैसा सुरक्षित गर्नलाई, उहाँले भ्रष्टाचार गरेका पैसालाई सेभ गर्नलाई उहाँले आफ्नो संविधान जुन ब्याङ्कमा सिओ बनाउनु खोज्दै हुनुहुन्छ। त्यस कारण यी दुईटा चाहिँ वरिष्ठ यो देशका भ्रष्टाचारी हुन्। यी दुईटाले जुन मन्त्री पदबाट हटाइकन कारवाही गर्नुपर्छ भन्न चाहन्छु सर। धन्यवाद यहाँलाई टेलिफोनका लागि। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। मन्त्री परिषद पुनर्गठनको त्यो चर्चा चलिरहेका बखत प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको गृह कार्य गरिरहनु भएको भन्ने यो विषय, यो जानकारी नेकपाकै उच्च तहका नेताहरूले दिएका छन् र मन्त्री परिषद पुनर्गठनको त्यो तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली जुट्नु भएको भनिएको यो अवस्थामा यहाँहरूको सल्लाह के छ, यहाँहरूको सुझाव के छ र यति बेला मन्त्री परिषद पुनर्गठन आवश्यक हो या होइन, र यदि हो भनेदेखि यहाँहरू अहिले मन्त्री परिषदमा रहेका कुन कुन सदस्यहरू चाहिँ लाई चाहिँ विदाई गरिनुपर्छ भन्ने यहाँहरूको मत छ र कसलाई चाहिँ बनाउँदाखेरि ठिक हुन्छ भन्ने यहाँहरूलाई लाग्छ? हामी यसमा केन्द्रित रहेर आफ्नो विचार राख्नका लागि आग्रह गरिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। हजुर के भन्न चाहनुहुन्छ सर? यो नि यो तपाईँको के छ भन्दाखेरि हाम्रो जुन अर्थमन्त्री हुनुहुन्छ नि, उहाँ पहिले उसमा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कमा गभर्नर हुँदाखेरि नि उहाँले देशलाई त्यो राष्ट्र ब्याङ्कलाई चार्ज पल्टाउनु भएको थियो, भयभरका ब्याङ्कलाई चार्ज पल्टाउनु भएको थियो। दसैँका बेला तपाईँको 10,000 रुपियाँ लिन जाँदाखेरि नि 10,000 रुपियाँ लिन जाँदाखेरि बिहान तपाईँको 6-7 बजी 7-8 बजीतिर चाहिँ चेक दियो भने बेलुका 8, 8:30 तिर 10,000 रुपियाँ पाइन्थ्यो। उहाँले त्यो बेला यति भ्रष्टाचार गर्नुभयो, त्यो ब्याङ्कलाई चार्ज पल्टाइदिनु भयो। त्यो पैसा कहाँ लगेर लगानी गर्नुभयो, कसलाई गर्न लाउनु भयो थाहा भएन है। अनि उहाँ अहिले चाहिँ अर्थमन्त्री हुनुभएको छ उहाँको, होइन? उहाँले यो देशलाई कङ्गाल बनाउनु भयो। नैतिकता थियो भने यो तपाईँ प्रधानमन्त्रीले परिवर्तन गरिरहनु पर्ने आवश्यक होइन। उहाँले आफै राजीनामा दिनुपर्छ। तपाईँ जापानमा हेर्नुहोस् त, अर्थतन्त्र ऊ भयो भनेर चाहिँ
राजीनामा दिए त्यहाँका मन्त्रीले, होइन? नेता भनेको त्यस्तो हुनुपर्छ। उहाँहरूले यो देशलाई टट बनाइसकेको छ। तपाईँको के छ भन्दाखेरि अहिले सचिवहरूदेखि लिएर अस्तिदेखि चलखेल गरेर यहाँ तपाईँको सरुवा बरुवा गराएका छन् नि, कमाउने बाटो दिएको। मेन सरकार प्रधानमन्त्री केपी चाहिँ प्रधानमन्त्रीज्यूले सबैले कमाउने बाटो बनाइदिएका हुन्। यिनीहरूले मिलिजुली सबैले बराबरी खाऊ भनेका हुन्। राम्रा मान्छे ल्याउने हो भनेदेखि तपाईँको अहिले प्रधानमन्त्री अथवा चाहिँ उसमा चाहिँ जलविद्युत मन्त्री चाहिँ कुलमान घिसिङलाई बनाऊ न। ऊर्जामा के हुँदो रहेछ हेरौँ त। तपाईँको चाहिँ अख्तियारमा तपाईँको चाहिँ प्रेम सञ्जेललाई ल्याउँ, रमेश खरेललाई ल्याउँ, तपाईँको चाहिँ उसमा गिरियामा ल्याउँ त। मान्छे राम्रा मान्छे छान्नु पर्यो, काम गर्ने क्षमता योग्यता अनि भिजन तपाईँको नलेज भएका मान्छे आउनु पर्यो क्या। डक्टरले डक्टरको काम गर्ने हो, इन्जिनियरले इन्जिनियरको काम गर्ने हो, होइन? कृषकले कृषिको काम गर्ने, कृषिको मान्छेलाई डक्टर बनाइदियो भने तपाईँको कसरी काम गर्छ? इन्जिनियरले त इन्जिनियरको काम हेर्ने हो, अनि त्यसलाई डक्टर बनाइदिँदा त्यसले काम गर्छ? हजुर, हस्, धन्यवाद। नलेज बेकारको मान्छेले यो परमा लुट पारेर हजुर, धन्यवाद यहाँलाई, धन्यवाद। टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धन्यवाद। हामीलाई टेलिफोन गर्नुहुने सम्पूर्ण दर्शकहरू, हामीलाई सामाजिक सञ्जालमा हेरेर पनि प्रतिक्रिया जनाउनुहुने र यति बेलासम्म हामीलाई विभिन्न माध्यमबाट हेर्नुहुने देश विदेशका सम्पूर्ण दर्शकहरूप्रति आभार व्यक्त गर्दै आजका लागि न्युज एन्ड भ्युज यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।